दशैंको उल्लास नसकिदै किसानलाई धान काट्ने हतारो सुरु भइसकेको थियो। धान बाली पाकिसकेकाले कतिपय किसान त दशैंको उमंगलाई बिर्सेर बाली काट्ने थालिसकेका थिए। मलखादको समस्या झेले पनि वर्षाको अनुकूल हुँदा बाली सप्रेकोमा किसान दङ्ग पनि थिए। तर किसानको त्यो खुसी अहिले छैन। प्रतिकूल समयको मुसलधारे वर्षाले खेतमा लह लह झुल्न थालेको धान सखा पार्यो र किसानको खुसीलाई पनि पीडाले छोपेको छ। वर्षा रोकिए पनि किसानको धानखेतमा जमेको पानी अझै घटेको छैन। पानीमा चुरलुम्म डुबेका धानका बाला खेतमै उम्रिन थालेका छन्। वर्षायाम भरि मेहनत गरेर रोपेको धान तीन दिनको वर्षाले सखा बनाएपछि अब वर्षभरि के खाने र गुजारा कसरी गर्ने भन्ने चिन्तामा किसान छन्। हामीलाई पनि थाहा थिएन कि यस्तो होला भनेर, मलाई त सम्झिँदा पनि रुन मन लाग्छ। के खाने होला अब, सबैलाई समस्या छ होइन दाइ? हजुरहरू पनि बुझ्ने कुरा हो, सरकारले पनि केही राहत दिन्छ कि दिँदैन? यहाँ मात्रै होइन, मेरो माइती उहाँ बर्दिया, त्यहाँ पनि सब धान नदीले बगा छ। धनगढी उपमहानगरपालिका तीन चटकपुरकी सन्जु चौधरीको बिलौना यस्तै छ। 11 जनाको परिवार एकट्ठा घरबास बाहेक केही छैन। छाक टार्नका लागि अर्को खेत अधियामा लिएर बाली लगाउने यो परिवारले यसपटक 2.5 बिघामा धान लगाएको थियो। धान काटेर दशैँपछि उठाउने तयारी थियो, तर वर्षाले सबै धान डुब्यो। अब यो परिवारमा वर्षभरि के खाने भन्ने पिरलो थपिएको छ। अब 15 कट्ठा हो, उहाँ आज 1 बिघा 8 कट्ठा छ, उता 5 कट्ठा छ। घरमा केही हामी भित्राएको छैनौँ। धान बाली यो साल यसै नै भयो हाम्रो, त्यही दशैँले गर्दा हो, हामीलाई धेरै दशा लाग्यो। यति बेला सबैजसो किसानको पीडा सन्जुको परिवारमा जस्तै छ। पाकेर काट्न ठिक्क भएको धान बाढी र डुबानले नष्ट गरेको छ। काट्न बाँकी धान ढलेको छ भने बाला झरेका छन्। काटिसकेको डुबेर नष्ट भएको छ। केही स्थानमा धान खेतमै उम्रिन थालेको छ। गरिब मान्छे कामले ल्याउने कसरी खाने, अब केटाकेटी छन् उनलाई पनि कसरी लेखाउने, कसरी पढाउने? घर डुब्या छ, सेट सबै भिज्या छ भित्र। खानापिना पकाउने पनि ठाउँ छैन हाम्रो। कहाँ गएर हामी पकाऊ, कहाँ गएर खाऊ हामी? यो के पिडा छ, धान काटेर बरिखाबारी गरेको त्यो पनि मिहिनेत गयो, अब के गर्ने? धान कुहिहाल्यो, अब केटाकेटी कसरी पाल्ने, के गर्ने? समस्या छ एकदम। थ्रेसर गर्दा पनि यो धान कनिका भइहाल्छ, यो के भन्छ मिलमा लगेर कुटाउँदा कनिका हुन्छ, यो कामै छैन। 3 नम्बरको अध्यक्षलाई के भन्छ, हामी मैले नै के अरे 150-200 जना बोकेर के भन्छ भोट हालिदिएको उसलाई, अनि फेरि उसले त हामीलाई केही पनि अहिलेसम्म तपाईँलाई के समस्या परेछ कि भनेर सोध्नु पनि सोधेको छैन हाम्रो 3 नम्बरको अध्यक्षले। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, नवलपरासी, कपिल वस्तु, दाङ, धनुषा लगायतका स्थानमा बाढी र डुबानले धान बालीमा बढी क्षति पुर्याएको छ। क्षतिको लगत सङ्कलन जारी छ। कहिले समयमा मल नपाउने, कहिले सिँचाइ र बिउको समस्या, जसोतसो फलाइसकेपछि यस्तो विपद। सरकारले बाढी प्रभावित किसानलाई राहत दिने घोषणा गरे पनि त्यो राहत कहिले किसानसम्म आइपुग्छ पत्तो छैन। अझ वास्तविक किसान समक्ष त्यो राहत पुग्छ भन्नेमा उनीहरू विश्वस्त छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।